जीव तब तक भटकेगा जब तक श्री कृष्ण के चरणों का आश्रय प्राप्त नहीं करेगा। जब आश्रय उसने प्राप्त कर दिया तो भटकना बंद हो जाएगा। भागवत गीता में भगवान श्री कृष्ण ने भनेका छन्, म सृजना को शुरू मध्य र अन्त्य हुँ। यो उनले पढेकी मात्र होइन निलेकी छन्। भागवत गीताका सबै अध्यायको सूक्ष्म ज्ञान राख्ने उनलाई देवीको उपमा पनि दिएको छ, जसको भौतिक सुन्दरताको चर्चा अहिले सामाजिक सञ्जालभरि फैलिएका छन्, रिट्विट भएका छन्। देवी चित्रलेखाजी 21 वर्षकी भइन्। उनको आवरण मात्र होइन हृदयलाई पनि त्यति नै सुन्दरतामा व्याख्या गरिएको छ। एक अर्थमा आजभोलि उनी हिन्दू धर्मकी आकर्षण र ग्ल्यामर बनेकी छन्। भारतको हरियाणा राज्यको पलवार जिल्ला स्थित खम्बी गाउँकी चित्रलेखा सांस्कृतिक र धार्मिक रूपमा सानैदेखि नै तीक्ष्ण रहेको बताइन्छ। बङ्गाली धार्मिक गुरु गृहधरी बाबाले उनलाई 4 वर्षको रहँदा दीक्षा दिएका थिए। उनका परिवारका अभिभावक र पुस्ता नै धार्मिक वातावरणमा हुर्किएका कारण त्यो गुण उनले पनि अपनाइन्। चित्रलेखा भागवत गीताका हरेक श्लोकलाई हार्मोनियम बजाएर गीत गाउन सक्छिन्। उनी यसलाई भगवानको आशीर्वाद पनि ठान्छिन्। उनलाई भारतका विभिन्न ठाउँमा भगवानका रूपमा पनि पुज्ने गरिएको छ। बिहार, हरियाणा, दिल्ली, उत्तराखण्ड, मध्य प्रदेश, राजस्थान, नागाल्यान्ड, पन्जाब र गुजरातमा उनको पूजा नै गरिन्छ। सानै उमेरमा उनले ब्रिटेन, अफ्रिका, अमेरिका लगायतका देशमा पनि आफ्नो ज्ञान बाँडिसकेकी छन्।